सिक्किम राज्यको स्वास्थ्य एवं परिवार कल्याण विभागमा घोटाला भइरहेको र अनियमितताको आरोप लगाउँदै सिटिजन एक्शन पार्टीले सरकारको आलोचना गरेको छ। शनिबार गान्तोकमा आयोजित एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै क्याबका कार्यवाहक अध्यक्ष डीबी चौहानले सिच्चेस्थित बहुविशेषतायुक्त अस्पताल भारतकै दोस्रो ठूलो अस्पताल भए तापनि यसमा उपलब्ध हुन पर्ने सुविधा नभएको आरोप लगाएका छन्। यस अस्पतालमा सरकारले 1000 बेड रहेको बताए तापनि यसमा केवल 580 वटा मात्र बेड रहेको पनि उनको भनाइ छ। यसै गरी सिक्किममा मेडिकल कलेजको बजेट सेङ्सन भइसकेको तर अहिलेसम्म मेडिकल कलेज नबनिएको कारण विद्यार्थीहरूले मणिपाल कलेजमा कोटा सिटमा सम्झौता गर्नु परेको उनले थप बताए। यसै गरी औषधिमा पनि घोटाला भएको भन्दै कतिपय औषधिहरू दोब्बर दाममा बिक्री गरेको आरटीआई मार्फत जानकारी पाएको उनले बताएका छन्। परीक्षण मेसिनहरू पर्याप्त नभएको कारण कतिपय बिरामीहरूले समस्या भोग्नु परिरहेको र यसै कारण 50% भन्दा अधिक बिरामीहरू सिक्किम बाहिर उपचार गराउन जान बाध्य बनेको समेत उनले बताएका छन्। आजको विशेष हाम्रो प्रेस कन्फरेन्स हामीले सिक्किमको वर्तमान स्वास्थ्य विभाग हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्टको मा भइराखेको कति डिस्क्रिपेन्सिस अनियमितता र विशेष गरेर अब सरकार अहिले जो सिक्किममा मौजुद छ सरकारको कुरा चाहिँ हामीले हेल्थ सेक्टरमा धेरै काम गऱ्यौँ भने अब उहाँहरूले बार बार अब एउटा रट लगाएर बस्नु भएको छ र हामी अलिकति सरकारलाई पनि ऐना देखाउने काम र जनजनले जसले पनि अब लाग्छ कि धेरै काम भएको छ भन्ने कुराहरूमा हामी दुई चारवटा कुरा विषयहरू तपाईँहरूमा साझा गर्न चाहन्छौँ। विशेष गरेर सिक्किममा बनिएको जुन एसटिएनएम हस्पिटल छ नयाँ यो देशकै 2 नम्बर लार्जेस्ट हस्पिटल हो भनेर भनिन्छ। यो सर्वविदितै छ र 2 नम्बर अस्पतालमा के सुविधा हुनुपर्ने कति सुख सुविधा हुनुपर्ने र के कसो हुनुपर्ने भन्ने बारेमा हामीले चिन्ता पनि गर्नुपर्ने विषय हुन्छ र पूर्व सरकारले यो ठुलो 1000 बेडेड हस्पिटल भनेर जुन निर्माणको काम सुरु गरेको थियो यो 1000 बेडेड अहिले पनि भएको छैन। 580 बेड्समा मात्रै सीमित छ यो पुरा बेड भएको छैन र सिक्किम यो हस्पिटललाई एउटा मिनी एम्स भनेर यसलाई नै एउटा मेडिकल कलेज बनाउने भन्ने कुरा पनि तपाईँहरू मिडिया मार्फत म राख्न चाहन्छु। यो विषय पनि छ पहिलेदेखि र अहिलेसम्म सिक्किमले एउटा आफ्नो सरकारको मेडिकल कलेज पाउनु नसक्नु र कति प्राइभेट व्यक्तिहरूले पनि सिलगढीदेखि पिटिटी मेडिकल कलेजहरू चलाइराखेको र हाम्रो चाहिँ 50 वटा सिट लगेर मणिपाललाई दिनुपर्ने अब त्यसमा पनि फेरि त्यो विद्यार्थीहरूले चाहिँ सरकारलाई धन्यवाद दिने क्रम अहिले सुरु भएको म देख्दैछु मिडिया मार्फत कि क्रमैले नानीहरूले सरकारलाई धन्यवाद दिनुपर्ने र हामीलाई लाग्छ सरकारलाई धन्यवाद दिनु आज 2023मा आइपुगेर पनि हाम्रो नागरिकहरूले चाहिँ सरकारको सानो सानो कुरामा चाहिँ गएर धन्यवाद दिनुपर्ने होइन। यो हाम्रो अधिकारको कुरा हो किनभने यो युगमा आएर पनि र यत्रो ठुलो लामो अहिले हामीले हिजोअस्ति मात्रै 15 अगस्त मनायौँ स्वतन्त्रता दिवस मनायौँ यत्रो लामो अवधि हामीले यो प्रजातान्त्रिक मुलुकमा समावेश भएर लगभग 50 वर्ष सिक्किमले पनि यो प्रजातन्त्रको मजा लिइसकेको यो प्रजातान्त्रिक मुलुकमा हामी गइसकेको र अहिलेसम्म हाम्रो सिक्किम सरकारको आफ्नै अधीनस्थ एउटा इन्जिनियरिङ कलेज नहुनु एउटा मेडिकल कलेज नहुनु र मेडिकल कलेजको जुन पैसा आउँछ त्यो चाहिँ तल मणिपालमा पढ्नु लगाएर फेरि नानीहरूले सरकारलाई धन्यवाद दिनु यो पनि एउटा बडो ठुलो विडम्बना लाग्छ र म जनतालाई यो सत्य कुरा के हो बताउन चाहन्छु। सत्य कुरा के हो भने चाहिँ सिक्किममा पहिले नै मेडिकल कलेज सेङ्सन भइसकेको तर यो काममा ढिलाइ भएकोले गर्दाखेरि यो पैसा जुन अहिले सरकारले दियो भनेर जुन पिठ थपथपाइ राखेको छ यो चाहिँ सिक्किमको नानीहरूले पढ्ने अधिकारको पैसा हो यो पैसा उनीहरूको हकको पैसा हो र ज जसले क्वालिफाई गर्छ अब धन्यवाद दिनु नदिनु त त्यो अब व्यक्तिगत कुरा हो सायद उहाँहरूलाई पनि प्रेसर गराइन्छ होला उहाँहरूलाई भनिन्छ होला
होला तर वास्तविक कुरा चाहिँ यो हाम्रो अधिकारको कुरा हो र धेरै अगाडि नै सिक्किमले मेडिकल कलेज पाइसक्नु पर्ने अहिलेसम्म नहुनु दुःखद कुरा हो र अहिले केन्द्र सरकारको पनि एउटा योजना छ भारत सरकारको कि वान डिस्ट्रिक्ट वान मेडिकल कलेज भनेर र अहिले उत्तर प्रदेशले 26 मेडिकल कलेज यो स्किम मार्फत बनाइसक्यो अहिले पश्चिम बङ्गालले पनि कलेजहरू मेडिकल कलेज भटाभट बनाउँदैछ भने सिक्किममा नहुनु र सिक्किम सरकारले पहल नगर्नु र यसमा तत्परता नदेखाएर केवल हामीले फलाना नानीहरूलाई पढायौँ भनेर भिडियोमा आफ्नो प्रचार गर्नु एउटा दुःखद विषय हामीलाई लाग्छ र अर्को कुरा पूर्व सरकारले जब यो 1000 बेडेड हस्पिटल जुन बनायो अब बनाइसकेपछि यो एसटिसिएसबाट 2018-19 300 करोड पैसा ऋण लिएको हुन त अब अहिले होडबाजी छ कसले बेसी काम गर्यो भनेर तर यसरी ऐना देखाइएको थिएन स्वास्थ्यको विषयमा म आज ऐना देखाउन चाहन्छु दुवै महामहिम नेताहरू र उहाँहरूको पार्टीलाई र यो के हो भने चाहिँ 300 करोड एसटिसिएसबाट लोन लिएर थुप्रो इक्विपमेन्टहरू किनिएको छ यो अस्पतालहरूमा र इक्विपमेन्ट किनेको लिस्ट हामीले आरटिए मार्फत पाएका छौँ र अब यो लामो लिस्ट छ म अब यो पढेर प्रेस कन्फरेन्स मार्फत बताउन नसके पनि हजुरहरूलाई आफ्टर प्रेस कन्फरेन्स म यो कपी उपलब्ध गराउन सक्छु थुप्रो इक्विपमेन्टहरू किनेको छ र यो सिएजी रिपोर्ट मा बताइएको छ यो क्याग रिपोर्ट अन्तर्गत चाहिँ धेरैवटा इक्विपमेन्टहरू किनिएर पनि प्रयोजनमा छैन दे आर नट इन युज कति इक्विपमेन्ट्सहरू चाहिँ किनियो सरकारले किन्ने काम गर्यो तर इक्विपमेन्टहरू फुलर युजमा जुन कामको लागि किनिएको थियो त्यो प्रकारले प्रयोग भएको छैन भन्ने कुरा छ र म सत्ताधारी पार्टीका विशेष अब नेताहरूलाई तपाईँहरूले कृपया यो डकुमेन्ट पढ्नुहोस् यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा माननीय मुख्यमन्त्री साहबले पेस गरिसक्नु भएको माननीय गभर्नर र फाइनेन्स डिपार्टमेन्टले पनि यसलाई स्वीकृति दिएर छापिएको यो किताब हो यो कुनै विपक्षीले बनाएको आर्यगारे किताब होइन र यो चाहिँ अडिट रिपोर्ट हो सरकारको हिसाब किताब यो किताबमा पाइन्छ र यहाँ लेखिएको छ यसरी र यो एउटा विषय हो र सिक्किम सरकारमा अहिले एसटिएनएम अस्पतालमा अब यही लिस्ट अनुसार हामीले हेर्दाखेरि 16 डायलिसिस मेसिनहरू छ नाम्चीमा 5 डायलिसिस मेसिन पुर्याइएको छ र गेजिङमा त्यस्तै प्रकारले र मङ्गनमा पनि डायलिसिस यो प्रक्रिया सुरु भएको छ र सरकारलाई यो पहलको निम्ति हामी धन्यवाद पनि दिन चाहन्छौँ तर एउटा डायलिसिस मेसिनको दाम लगभग 5-6 लाख मात्रै पर्छ सिलगढीको एउटा नर्सिङ होममा तपाईँहरू चाहे अब कुनै पनि नर्सिङ होम अब नाम नलिउँ एउटा नर्सिङ होममा 40 डायलिसिस मेसिन राखिएको हुँदो रहेछ र हाम्रोमा भने केवल ठुलो अस्पताल देशकै 2 अस्पतालमा 16 मात्रै डायलिसिस मसिन छ त्यो पनि एउटा भिभिआइपीको लागि एउटा कोभिडको लागि र 14 डायलिसिस मेसिन आम पेसेन्टहरूको लागि युज हुन्छ र म आधिकारिक रूपमा जिम्मेवारीका साथ भन्न चाहन्छु आज पनि सिक्किमको आधी आबादी डायलिसिस गर्नु चाहिँ या त सिलगढी जानुपर्छ या कलकत्ता या दिल्लीतिर गइराखेको र यो प्रकारले ठुलो भिड सिक्किमको बाहिर गइरहेछ किनभने डायलिसिस जुन प्रकारले हुनुपर्ने उहाँहरूले अघिल्लो दिन नै आएर रेजिस्टर्ड गर्नुपर्ने कोही योक्सोम देन्ताम उता छुजाचेन रङ्ली टाढा टाढा गाउँ बस्तीबाट आएर अघिल्लो दिन नै रेजिस्टर्ड गर्नुपर्ने अनि त्यहाँबाट बिचरा अब कर्मचारीहरूलाई हामी केही दोष दिनौँ किनभने सरकारले अब इक्विपमेन्टहरू उपलब्ध प्रशस्त रूपमा गराउनु हो भने एउटा स्टेट लेभलको हस्पिटलमा लगभग 50-60 डायलिसिस मेसिन हुनुपर्ने र यो नभएकोले गर्दाखेरि आदि आबादी सिक्किमको ट्रिटमेन्टको लागि बाहिर जानुपर्ने अवस्था छ र धेरैवटा अस्पतालहरूमा इभन एसटिएनएम देशको 2 अस्पतालमा पनि अल्ट्रासाउन्डको लागि मान्छेहरूले 15-20 दिन पर्खिनुपर्ने तपाईँ हामी अनुभव गर्न सक्छौँ भुँडी दुखेर फटफट भएर खत्रक खत्रक भएर अस्पतालमा आउनु फेरि डायलिसिसको लागि यसरी अल्ट्रासाउन्डको लागि 15 दिन पर्खिनुपर्ने अनि त्यो बिमारी बेलुका जस्ताको तस्तै त्यो रिजर्भ ल्याएको गाडीमा अथवा प्यासेन्जर गाडीमा फर्केर गाउँ जानुपर्ने र पैसा हुनेले त अब बाहिर लगेर अल्ट्रासाउन्डहरू गराउँछ बिमारी के हो डायगोनाइज गराउँछ र यो पनि मसिनको कमी छ कर्मचारीहरू टेक्निसियनहरूको कमी छ बिचरा अब कर्मचारीहरूलाई हामी दोष दिँदैनौँ किनभने अघि भने सरकारले इक्विपमेन्टहरू ठिकसँग उपलब्ध गराउनुपर्ने भन्ने हाम्रो विषय छ र अब यहाँ एउटा यस्तो पनि भएको छ कि एकजना
प्रेग्नेन्ट वुमन चाहिँ गर्भवती महिला चाहिँ अल्ट्रासाउन्ड गर्न जानु भएछ गान्तोकमा, र उहाँलाई चाहिँ अल्ट्रासाउन्डको डेट चाहिँ दिएछ नोभेम्बरमा, नानी हुने रहेछ अक्टोबरमा। अब त्यस्तो खालको व्यवस्था छ हाम्रोमा, होइन? कहीँ मेरोमा यस्तो पनि अब डक्टरको नोटहरू पनि पाएको छु मैले कि डक्टरले चाहिँ हाम्रो ओटीमा पानी छैन, पानी नभएको कारणले गर्दाखेरि चाहिँ पेसेन्टलाई मणिपालमा रेफर गर्नुपर्छ भनेर पनि उहाँहरू लेख्नु बाध्य हुनुहुन्छ। हामी यसको दोष डक्टरलाई दिँदैनौँ, हामी यो व्यवस्थालाई दिन्छौँ कि माननीय डक्टर साहबले चाहिँ एउटा तपाईँको पेसेन्टलाई यसरी चाहिँ अब पानी छैन त्यसले गर्दाखेरि चाहिँ हाम्रो ओटीमा त्यसले गर्दा मणिपालमा पेसेन्ट लानु भन्ने कुराहरू पनि, यस्तो कुराहरूमा हाम्रो फेल भइराखेको छ स्वास्थ्य विभाग र धेरैवटा अस्पतालमा। हिजो अस्ति हाम्रो सिटिजन एक्सन पार्टीको एउटा टिमले गएर रङ्ली अस्पतालमा उहाँहरूले भिजिट गर्दाखेरि त्यहाँ एक्सरे मेसिन चालु थिएन। त्यस्तै योक्सम पिएचईमा डेढ वर्षदेखि एउटा एक्सरे मेसिन पुऱ्याइएको छ तर त्यो मेसिन चालु छैन। योक्सुमदेखि 45 किलोमिटर टाढा गेजिङमा पेसेन्टहरू एक्सरे गर्न जानुपर्छ र तपाईँहरूलाई थाहा छ आजकल एक्सरे फिल्म पनि नभएको कारणले गर्दा एक्सरे पनि जसकोमा एन्ड्रोइड फोन छ उहाँहरूले एक्सरेको फिल्म पाउँछ। र सरकारले यत्रो ठुलो अब खोकिसकेपछि यत्रो ठुलो डङ्का पिटिसकेपछि एउटा मामुली एक्सरे फिल्म पनि उपलब्ध गराउन नसक्नु यो दुःखद विषय हो। पूर्व सरकारमा 10-12 करोड रुपियाँ दबाईको लागि खर्च हुन्थ्यो, लोकल भेन्डर्सहरूले पनि दबाई पाउँथ्यो र यस्तो प्रकारले सिक्किममा दबाईको आपूर्ति हुन्थ्यो भने वर्तमान सरकारमा लगभग होइन 40 करोड पर इयरको एउटा टेन्डर भएको छ। टेन्डर तपाईँहरूको जानकारीको लागि सिङतामको अब कमलेश अग्रवालको परिवारलाई दिएको छ सरकारले, त्यो पनि 3 वर्षको लागि एकैचोटि टेन्डर गरेर दिएको छ। 120 करोड रुपियाँ चाहिँ एकैचोटि टेन्डर गरेर एउटै व्यक्तिलाई दिएको छ र टेन्डर गर्दाखेरि अब सरकारले टेन्डर के अब यो मेरोमा जुन यो दबाईको लिस्टहरू छ यो लिस्टहरूले हामीलाई अझै एउटा चकाउने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले अब के पनि पाएका छौँ भने जुन दबाईहरू किनिन्छ त्यो दबाईहरू चाहिँ एकदमै हाई रेटमा सप्लाई भइराखेको पनि हामीले यो पाएको छौँ, हाम्रोमा जानकारी छ। त्यस्तै प्रकारले अब एक दुईवटा म दबाईको नाम अब तपाईँहरूलाई एउटा अचम्म पनि लाग्छ होला कि अब हुन त म मेडिकलपट्टिको मान्छे होइन तर जुन यो आरटिआईको रिपोर्ट हामीले ल्याएको छौँ, एउटा ठुलो फाइल छ, यो आरटिआई मार्फत हामीले सिक्किम सरकारको स्वास्थ्य विभागको यो दबाईको कति सप्लाई भएको छ र कति के भएको छ भनेर यो सम्पूर्ण आरटिआई रिपोर्ट हो। यो रिपोर्ट यो सिक्किम सरकारबाटै हामीलाई दिएको, यहाँनिर तपाईँहरूले मिडियाले हेर्न सक्नुहुन्छ, यहाँ सिल मोहर लागेको छ र यो आरटिआई रिपोर्ट मार्फत हामीले सबै कुराहरू त अब अध्ययन गरेर यहाँ भन्न सकिँदैन तर मोटामोटी हामीले यसलाई अध्ययन गऱ्यौँ र अध्ययन गरेर हेर्दाखेरि चाहिँ यहाँनिर विशेष गरेर एउटा दबाईको म ड्रगको नाम भन्छु, एउटा एन्टिबायोटिक ड्रग हो जसलाई एजिथ्रोमाइसिन 500 mg भनेर भनिन्छ र यो ड्रगको दाम चाहिँ मार्केटमा एमआरपीमा चाहिँ 229 रुपियाँ मात्रै रहेछ तर यो जुन सिङतामको यो बिके ट्रेडिङ कम्पनीले सप्लाई गरेको छ यो दबाईको दाम चाहिँ 406 रुपियाँमा सप्लाई भएको छ। यो एजिथ्रोमाइसिन यो स्वास्थ्य विभागको अब कर्मचारीले पनि हेर्न सक्नुहुन्छ, यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। यो रिपोर्ट हामीले बनाएको होइन, यो सिक्किम सरकारको स्वास्थ्य विभागबाट पाएको रिपोर्ट हो। त्यस्तै प्रकारले अर्को एउटा छ ट्राटुजुम्बाब भन्ने जुन एउटा छ यो जुन दबाई छ तपाईँको 440 mg र यसको चाहिँ तपाईँको एमआरपी छ केवल यो मतलब क्यान्सरको ट्रिटमेन्टको लागि 500 mg दबाई रहेछ र यो यसको ट्रिटमेन्ट मतलब यो दबाईको दाम छ 40,000 रुपियाँ पर्छ तर अचम्मको यसको सप्लाई भएको छ 152,540 रुपियाँमा यो दबाई सप्लाई भएको छ। र त्यस्तै प्रकारले जोलिड्रोनिक एमजी यो तपाईँको
एउटा एसिड रहेछ, यसको एमआरपी 730 रुपियाँ छ भने 2811.20 रुपियाँमा यस्तो सप्लाई भएको हामीले यो आरटिए मार्फत हामीले पाएको छौँ। र यसरी विभिन्न दबाईहरूको दाम 3 गुणा 4 गुणा बढाएर सप्लाई भएको छ। र यो सप्लाई मैले अघि भने सिङतामको एउटा बिके ट्रेडिङ कम्पनीलाई दिएको छ सरकारले, र टेन्डर गराउँदाखेरि पनि सबै मापदण्डहरू उसकोमा ठुलो वेयर हाउस हुनुपर्ने, उसकोमा यति करोडको ट्रान्जेक्सन हुनुपर्ने भनेर फेभर गरेर त्यो दबाईको सप्लाई दिएको छ। र सप्लाई दिएपछि एटलिस्ट हस्पिटलहरूमा दबाई पूर्ण रूपमा आवन्टन हुनुपर्ने, तर हामीले जान्नु खोज्दाखेरि भित्री सोर्सेसहरूबाट जान्नु चाहँदाखेरि चाहिँ डक्टरहरू मजबुर छ, किनभने उहाँहरूलाई दबाई पुग्दैन हस्पिटलमा। पेसेन्ट पार्टीलाई माया गरेर 5 दिन दिनुपर्ने एन्टिबायोटिक दबाईहरू उहाँहरूले 3 दिनको मात्रै दिनु पर्दैछ, किनभने अब पेसेन्ट थुप्रो छ, पुर्याउनु पर्ने हुन्छ, दबाईको सप्लाई कम्ती छ। र यत्रो 40 करोडको दबाई सप्लाई हुँदाखेरि पनि हाम्रो अस्पतालहरूमा ठिकसँग दबाईको आपूर्ति नहुनु एउटा बडो दुःख लाग्दो कुरा हो। र मैले अघि भने तपाईँलाई 120 करोड रुपियाँ जुन दबाईमा सरकारले 3 वर्षको कन्ट्र्याक्ट एकैचोटि दिएको छ, र दबाईको रेट मनमानी रूपमा लगाएको छ, र एउटै कम्पनीलाई हुन त यहाँ अब दबाईको 3 कोटेसन हाले पनि अब यस्तो अचम्मले यो बिके ट्रेडिङ कम्पनीलाई दिएको छ। दबाईको दाम 12 रुपियाँ उनीहरूले गभर्मेन्टको रेट हो भने उसले पनि अन्तर्यामी ठ्याक्कै 12 रुपियाँ हालेको छ, होइन 350 हो भने उसले पनि 350 हालेको छ। यसले गर्दाखेरि यो ठुलो मिलीभगतको रूपमा चाहिँ यसरी सरकारले मनमानी रूपमा अब हेर्नुहोस् 2 चिज है, मन्दिर गुम्पा चर्च मस्जिदहरू भन्ने कुरा चाहिँ मान्छेले एउटा ठुलो आस्था राखेर जान्छ, होइन एउटा आशीर्वाद प्राप्त गर्न जान्छ, अनि अस्पतालमा चाहिँ मान्छे निको हुन जान्छ, जीवन फेरि पाउनको लागि जान्छ। र अस्पताल जस्तो कुरामा पनि यस्तो खालको ड्रग्स र कतिवटा ड्रग्सहरूको क्वालिटी एकदमै कम्ती, होइन लो क्वालिटीको ड्रग्सहरू सप्लाई गरेर कति अपरेसनहरू हुँदाखेरि चाहिँ डक्टरहरूले पनि यो ड्रग्स होइन हस्पिटलको सप्लाईको ड्रग्स भन्दाखेरि चाहिँ बाहिरको ड्रग्सहरू किन्नुपर्छ, दबाईहरू किन्नुपर्छ भनेको पनि हामीले सुनेको छौँ। र यो चाहिँ किन भन्दाखेरि चाहिँ जुन क्वालिटीको दबाईहरू सप्लाई हुन्छ त्यो सप्लाई पनि सरकारको ठिकसँग सप्लाई नभएको, र यो ठुलो मैले एउटा तपाईँहरूलाई कुरा बताएँ। र म विषय अलिकति छोटोमा लान चाहेको, इसिसी मेसिन किनेको रहेछ, जुन मेसिन चाहिँ 46,000 मात्रै पर्ने इसिजी मेसिनलाई चाहिँ 4 लाखमा पनि किनिएको छ, है हुन त अब अहिले नारै छ होइन मन हाम्रो खुसी छ भनेर, अब जो जसको मन खुसी छ तपाईँहरूले पनि सोच्नुहोस्, यो तपाईँहरूको पनि पैसा हो, सिक्किमको पैसा हो, यो हाम्रो नागरिकहरूले ट्याक्स पे गरेको पैसा हो, जुन ट्याक्स अब रुलिङले पनि तिर्छ, अपोजिसनले पनि तिर्छ, फौजीले पनि तिर्छ, व्यापारीले पनि तिर्छ, कृषकले पनि तिर्छ, होइन र पत्रकारहरूले पनि तिर्नुहुन्छ, तपाईँहरूले पनि ट्याक्स तिर्नुहुन्छ। यो हामी सबैको ट्याक्सको पैसामा चाहिँ 46,000 पर्ने एउटा 3 च्यानलको इसिजी मेसिन चाहिँ 4 लाखमा किनिएको पनि हाम्रोमा आरटिए मार्फत रिपोर्ट पाएको छौँ। र यस्तो ठुलो धाँधली हुँदाखेरि पनि अब अहिले सरकारले एकदम मेडिकलमा काम भएको छ भनेको छ, र म उहाँहरूलाई बधाई दिन चाहन्छु। यसरी जुन कुरा उहाँहरूले गर्नुहुँदैछ त्यसको सत्य तथ्य अझै हामी अरू आरटिए पनि हामीले गरेको छौँ, र भविष्यमा हामी यो रिपोर्टहरू लिएर आउनेछौँ। र अरू विषयहरू धेरै छ हेल्थको विषयमा, अझै पनि अब प्रत्येक अस्पतालहरूको कुराहरू राख्नु, अझै हामीले विषयहरू राख्नु, र विशेष गरेर हस्पिटलमा जो पारामेडिकल स्टाफहरू हुनुहुन्छ होइन, जस्तै ल्याब टेक्निसियन भयो, नर्स भयो, त्यहाँबाट अरू फार्मेसिस्टहरू भयो, जति पनि नन मतलब यो यसमा हुनुहुन्छ, पारामेडिकलमा हुनुहुन्छ, जसलाई चाहिँ कोभिडको टाइममा चाहिँ फ्रन्टलाइन वारियर भनेर तपाईँ हामीले सबैले सल्युट गऱ्यौँ, होइन ताली बजाइयो, तर उहाँहरूको काडर बनिएको छैन, उहाँहरू एडमिनिस्ट्रेटिभ पोस्टमा जान सक्नुहुन्न, र उहाँहरूलाई खालि कम्युनिटी हेल्थ अफिसर भनेर मात्रै म्याक्सिमम् उहाँहरू जाने भनेको सिएचओसम्म मात्रै जानु सक्नुहुन्छ, उहाँहरू एडमिनिस्ट्रेटिभ पोस्टमा पनि जान सक्नुहुन्न। त्यसले गर्दाखेरि यो प्रेस कन्फरेन्स मार्फत म सरकारलाई निवेदन गर्न चाहन्छु, जुन कोभिड वारियर्सहरू जसलाई हामीले सबै देशले सल्युट गरेको थियो उहाँहरूले न्याय पाएको छैन, उहाँहरूले न्याय पाउनुपर्छ, उहाँहरूको चाँडैभन्दा चाँडै काडर बनियोस्, र त्यो काडरमा भएको कर्मचारीहरूले प्रमोसन पाउनु पऱ्यो, र एडमिनिस्ट्रेटिभ पोस्टमा उहाँहरूले पनि मौका पाउनु पऱ्यो भन्ने पनि हाम्रो विषय छ। र यो प्रेस कन्फरेन्स कुनै पनि स्वास्थ्य विभागमा काम गर्ने अफिसर्सहरूलाई हामीले दोष दिनको निम्ति हामीले यो प्रेस कन्फरेन्स राखेको होइनौँ,
हामीले यो प्रेस कन्फरेन्स मार्फत सरकारको जुन म्यानेजमेन्ट छ, जुन हस्पिटलको अब एउटा चलाउने प्रक्रिया छ, सरकारको जुन रवैया छ र जुन प्रकारले सरकारले बाहिर बोल्दैछ त्यो बोलेको अनुरूप चाहिँ काम कति हुँदैछ भनेर हामीले एउटा जानकारी सेयर गर्न चाहेको। सिक्किम सरकारका कर्मचारीहरू, डाक्टर, नर्सेसहरू, पारामेडिकल कर्मचारीहरू उहाँहरू खटिरहनु भएको छ, उहाँहरूले सरकारबाट कम्ती दबाई आए पनि बाँटेर भए पनि सबैको ज्यान बाँचोस् भनेर उहाँहरूले पुर्याउने कोसिस गर्नुहुन्छ है। र मैले नै आफै एउटा हस्पिटल भेट्दाखेरि चाहिँ भिजिट गर्दाखेरि एउटा पेसेन्ट लिएर सिक्किमकै एउटा हस्पिटलमा चाहिँ त्यहाँ हस्पिटलको स्टाफले भन्नुभयो फोलिक एसिड जुन गर्भवती महिलाले खानै पर्छ छ महिनासम्म त्यो फोलिक एसिड पनि नआएको 3 महिना भयो सर भनेर उहाँले भन्नुभएको थियो। र यसरी अब सानो सानो दबाईहरू पनि नपाउँदाखेरि बिचरा अब गरिब दुखी सबैले बोल्नु सक्दैन र उहाँहरूको हितमा, जनताको हितमा हामीले सरकारलाई सल्लाह राखेको र मुख्यमन्त्रीको यो जुन फाइलहरू छ यो अब जोइन्ट सेक्रेटरीले साइन गर्नुभएको छ यहाँनिर है। र अब जोइन्ट सेक्रेटरीले यो दबाईको रेटहरू उहाँकोमा ज्ञान भएर साइन गर्नुभयो या ज्ञान नभएर साइन गर्नुभयो या आदेश भएर साइन गर्नुभयो या मनमर्जीले साइन गर्नुभयो र म जोइन्ट सेक्रेटरी साहबलाई पनि तपाईँले पनि कृपया आफ्नो कन्साइन्सलाई है तपाईँले जुन स्यालेरी लिनुहुन्छ, जुन काम गर्नुहुन्छ सरकारी काम होइन त्यो कामको गरिमा र त्यसको उसलाई है गरिमालाई तपाईँले मनमा राखेर रा, है त्यसको तपाईँले एटलिस्ट यो सिग्नेचर गर्दाखेरि तपाईँको कन्साइन्सलाई सोध्नु भयो कि भएन, यहाँ ठिकसँग दबाईको रेट लेखिएको छ कि छैन र यत्रो दबाई सप्लाई हुँदाखेरि चाहिँ हाम्रो सिक्किमको मान्छेहरूले, सिक्किमको नागरिकहरूले दबाईको ठिकसँग प्रयोग हुन सक्यो सकेन भन्ने सोच्नुपर्ने र मुख्यमन्त्रीका प्रेस सल्लाहकारहरूले पनि बार बार हामीलाई सिटिजन एक्सन पार्टीलाई ढाँट्यो यिनीहरूले चाहिँ हेल्थमा काम भएको छ, यिनीहरूले गरिबलाई ट्रिटमेन्ट भएको देख्न सकेन भनेको छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु हामीले कतै पनि तपाईँहरूलाई दोषेको होइनौँ, तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरू जिम्मेवार जग्गामा हुनुहुन्छ, तपाईँहरू एन्सर दिने ठाउँमा हुनुहुन्छ र तपाईँले यो आरटिआईमा प्रिन्ट भएको यस्तो चिजहरू तपाईँहरूले पनि कृपया अध्ययन गर्नुहोस् है र तपाईँहरूले अध्ययन गरेर तपाईँहरूले हेर्नुहोस् यहाँसँग अनियमितता भएको कति अनियमितता भएको छ र यिनै कुराहरू सँगसँगै आजको म यो विषय राख्न चाहन्छु। सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी, यहाँ गराइन्छ ब्युटिसियन कोर्स, बेसिकदेखि एडभान्ससम्मको मेकअप क्लासेस, हेडु, नेल एक्सटेन्सन अनि नेल आर्ट, मेनिक्योर, पेडिक्योर, डिटेन फेसियल र प्र्याक्टिकल क्लाससँगै विभिन्न प्रकारका आइलुक, फेस बेस, ब्राइडल, नन ब्राइडल र एचडी मेकअप प्लेसमेन्टसँगै ब्युटिसियन र डिप्लोमा कोर्स गर्नका लागि सधैँ सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी, दार्जिलिङ मोड नजिक सिलगढी। सम्पर्क गर्नुहोस् 9475822401, 8509499813।